नमस्कार बिटक युट्युब च्यानलमा तपाईँलाई स्वागत छ यस भिडियोमा म एकजना दर्शकको एउटा जिज्ञासा रहेको छ त्यो जिज्ञासालाई समाधान गर्ने प्रयत्न गर्नेछु उहाँको जिज्ञासा छ सर मेरे शा। प्लीज मेरो एउटा प्रश्न छ प्लिज रिप्लाई भन्नुभएको छ जस्तै मेरो प्राइम ब्याङ्कबाट डिमेट एकाउन्ट एसी छ अनि मैले माछा पुछ्रे ब्याङ्कमा चेन्ज गरेँ यानि कि उहाँले चाहिँ ब्याङ्क चाहिँ चेन्ज गर्नुभयो भने मैले बेचेको सेयरको पैसा कुन ब्याङ्क एकाउन्टमा आउँछ अनि मैले आइपिओ कुन ब्याङ्कबाट भर्न मिल्छ भनेर उहाँले जिज्ञासा गर्नुभएको छ यो प्रश्नको समाधानका लागि सबैभन्दा पहिला त मेरो सेयरको एकाउन्ट नै खोलेर हेरौँ मेरो सेयरको एकाउन्टमा म यहाँ चाहिँ आफ्नो डिपिआई आइडी युजेनएम र पासवर्ड हानेर रा लगइन गर्छु पहिला यो लगइन गरिसकेपछि अब यो मेजरली मेनली यो ड्यासबोर्ड ओपन भयो यदि यहाँले चाहिँ मोबाइलमा चलाउँदै हुनुहुन्छ भने मलाई मोबाइल भर्चुअलमा चाहिँ थोरै स्क्रोल डाउन गर्नुहोस् डाउन गरेपछि माथि चाहिँ एकातर्फ यो तिनवटा लाइन देखिनेछ भने अर्कोतर्फ तपाईँको चाहिँ नाम यो प्रोफाइल नेम देखिन्छ त्यो प्रोफाइल नेममा गएर भ्यू प्रोफाइल पनि गर्न सक्नुहुन्छ अर्को अप्सन भनेको यो तिनवटा लाइनमा चाहिँ क्लिक गर्नुभयो भने यही मेन्युहरू देखिनेछ अब तपाईँको जिज्ञासा तपाईँले गर्नुभएकोलाई दे जाउँ तपाईँले गर्नुभएको भनेको चाहिँ अहिले चाहिँ माई ब्याङ्क रिक्वेस्टमा गएर तपाईँले यो ब्याङ्कको चाहिँ डिटेललाई चाहिँ चेन्ज गर्न रिक्वेस्ट पठाउनु भयो राइट ओके यो ब्याङ्क रिक्वेस्ट माई ब्याङ्क रिक्वेस्टमा गएर हेर्नुभयो भने सबैभन्दा माथि चाहिँ तपाईँको अहिलेसम्म अहिलेको एक्जिस्टिङ ब्याङ्कको डिटेल्स चाहिँ यहाँनिर देख्नुहुनेछ हो यदि तपाईँले रिक्वेस्ट पठाइसक्नु भएको छ माछा पुज्रे ब्याङ्कलाई र त्यो चेन्ज भएर आएको छ भने यो माछा देखाउँछ अदरवाइज रिक्वेस्ट मात्र पठाउनु भएको छ चेन्ज भएको छैन भने यहाँ चाहिँ तपाईँको एक्जिस्टिङ प्राइम ब्याङ्कको नै देखाउनेछ अब बुझ्नुपर्ने कुरा चाहिँ यो ब्याङ्क यहाँको डिटेल चाहिँ के को लागि भन्ने कुरा छ यो ब्याङ्कको डिटेल भनेको तपाईँले भएको सेयरको पैसा आउनका लागि होइन यहाँ भएको यो डिटेल भनेको तपाईँसँग भएको सेयर जुन कम्पनीको छ त्यो कम्पनीले यदि तपाईँलाई डेभिडेन्ट क्यासहरू दिँदैछ भने त्यो डेभिडेन्ट क्यासहरू जम्मा गर्नका लागि चाहिँ कुन खातामा पठाउने भन्नका लागि चाहिँ यो मेरो सेयरमा लिङ्क भएको खातामा चाहिँ त्यो डेभिडेन्ट आउँछ यदि तपाईँले यो पठाउनु भएको छ यहाँबाट तपाईँले माछापुज्रीलाई पठाउनुभयो माछापुज्री चेन्ज भएर आयो भने यदि त्यो तपाईँसँग भएको सेयरहरूको चाहिँ से डेभिडेन्ट है मात्रै डेभिडेन्ट बिक्री गरेको केसमा होइन कि डेभिडेन्टको चाहिँ क्यास यदि दिँदैछ कम्पनीले भने त्यो जम्मा गर्नको लागि चाहिँ यो माछा पुज्री ब्याङ्कको खाता यदि तपाईँको चेन्ज भयो भने यसमा चाहिँ आएर जम्मा हुन्छ यति कुरा क्लियर हुनु पऱ्यो यदि चेन्ज भएको छैन भने चेन्ज नहुन्जेलसम्म जुन कुरा देखाउँछ यो माथिल्लो भागमा त्यही ब्याङ्कमा नै तपाईँको डेभिडेन्ट आउँछ राइट अब दोस्रो कुरा रह्यो तपाईँले मैले बेचेको सेयर चाहिँ कहाँ जम्मा हुन्छ भन्ने कुरामा बेचेको तपाईँले बेचेको सेयर जम्मा हुनका लागि सेयरको पैसा चाहिँ जम्मा गर्नका लागि अनलाइनबाट जम्मा गर्नका लागि चाहिँ यो ब्याङ्क यहाँ भएको ब्याङ्कसँग सरोकार रहँदैन अब त्यसका लागि चाहिँ तपाईँले आफ्नो ब्रोकर एकाउन्टको टिएमएस लगइन गरेर हेर्नुहोस् टिएमएस लगइन गरेपछि अब टिएमएसमा भएको डिटेल ब्याङ्क एकाउन्ट जुन लिङ्कहरू हुन्छ त्यसमा चाहिँ देखिनेछ म यहाँ चाहिँ टिएमएस एकाउन्टलाई लगइन गर्छु टिएमएस कति नम्बर ब्रोकर हो त्यसको चाहिँ युजर नेम को चाहिँ मेन इन्टरफेस खोलेपछि युजर नेम आइडी र पासवर्ड अनि क्याप्चा फिल गरेर जब ओके गर्छौँ लगइन गर्छौँ तपाईँको सेयर ब्रोकरको चाहिँ एकाउन्टमा चाहिँ लगइन हुनुहुन्छ अब यहाँनिर यो सेयर ब्रोकरको एकाउन्टमा गएर माई इन्फर्मेसनमा गएर क्लिक गर्नुहोस् यो माई इन्फर्मेसनमा गएर क्लिक गरिसकेपछि यसको पनि यो डिटेल्स डिटेल्समा गएर क्लिक गर्नुहोस् र यो डिटेल्स डिटेल्समा गएर क्लिक गर्दाखेरि तपाईँले त्यहाँ हेर्दै जानुभयो भने यो ब्याङ्क डिटेल भन्ने ठाउँ छ यो ब्याङ्क डिटेल भन्ने अप्सनमा चाहिँ यो डिटेल डिटेलमा चाहिँ तपाईँले कुन ब्याङ्कको एकाउन्ट चाहिँ लिङ्क गर्नुभएको छ तपाईँले जुन ब्याङ्कको एकाउन्ट चाहिँ छ त्यो ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँले बेचेको सेयरको पैसा आउँछ न कि त्यो एउटै पनि हुनसक्छ तपाईँको मेरो सेयरमा चाहिँ जुन लिङ्क गर्नुभयो अहिले चाहिँ प्राइम ब्याङ्कको र माछापुछ्रे चेन्ज गर्दै हुनुहुन्छ त्यही माछा पुछ्रेको नै यदि तपाईँको चेन्ज भएर आयो उता मेरो सेयरमा पनि र यसमा पनि माछा पुछ्रे पनि राख्नुभयो भने त्यसैमा आउँछ अदरवाइज चाहिँ तपाईँसँग त्यो दुईवटा ब्याङ्कबाहेक अर्को ब्याङ्कको चाहिँ खाता थियो जुन खाता चाहिँ तपाईँले यो टिएमएस एकाउन्ट खोल्दाखेरि लिङ्क गर्नुभएको छ भने त्यो अर्को ब्याङ्क जुन ब्याङ्क चाहिँ लिङ्क भएको छ तपाईँको ब्रोकर एकाउन्टमा त्यो यो ब्याङ्क डिटेल्स भन्ने ठाउँमा त्यो एकाउन्टमा चाहिँ तपाईँले बेचेको पैसा चाहिँ आउनेछ न कि त्यो मेरो सेयर भन्ने ठाउँमा चाहिँ राख्नुभएको अथवा चेन्ज गर्नुभएको ब्याङ्क एकाउन्टमा आउने छैन अब अर्को कुरा रह्यो तपाईँले मैले आइपिओ कुन ब्याङ्कबाट भर्न मिल्छ भन्नुभएको छ त्यो आइपिओ भर्नका लागि चाहिँ तपाईँले जुन ब्याङ्कमा डिम्याट एकाउन्ट खोल्नु भएको हो त्यही ब्याङ्कबाट नै आइपिओ भर्न मिल्छ जस्तो प्राइम ब्याङ्कबाट तपाईँले डिम्याट एकाउन्ट छ तपाईँको त्यहाँ छ भने त्यो प्राइम ब्याङ्कबाट नै अथवा प्राइम क्यापिटलबाट चाहिँ तपाईँले आइपिओ भर्न सक्नुहुन्छ शा। तर त्यो आइपिओ भर्नका लागि तपाईँसँग हुनुपर्ने पैसा चाहिँ कहाँ कुन ब्याङ्कमा हुनुपर्छ भन्ने कुरा चाहिँ त्यही डिम्याट एकाउन्टमा लिङ्क भएको ब्याङ्क खातामा हुनुपर्छ जस्तो तपाईँको माछा चेन्ज भएर आयो भने माछा पुछ्री ब्याङ्कमा चाहिँ तपाईँको खाता माछापुछ्रे ब्याङ्कको खातामा पैसा आउनुपर्छ र यदि चेन्ज नहुँदैको अवस्थामा तपाईँ आइपिओ भर्दै हुनुहुन्छ भने चाहिँ प्राइम ब्याङ्कको खातामा चाहिँ पैसा आउनुपर्छ जुन ब्याङ्क चाहिँ मेरो सेयरमा लिङ्क भएको छ त्यही ब्याङ्कमा चाहिँ पैसा हुनु पऱ्यो तर आइपिओ भर्नका लागि जुन ब्याङ्कमा तपाईँको डिमेट एकाउन्ट छ त्यही ब्याङ्कबाट भर्न सक्नुहुन्छ